ए बाबा एउटा बुद्ध त 10 ठाउँमा 10 चोटि जन्मिँदैन नि। त्यो भारतका पनि प्रधानमन्त्रीजीको मानसिक अवस्था त ठिक छ। उहाँ पहिलोचोटि प्रधानमन्त्री भएर नेपाल आउँदा म भगवान बुद्धको देशमा आएकोमा, यो शान्तिका प्रतीकको देशमा आएकोमा म गर्व गर्छु भन्नुभयो। र त्यसको 6-8 महिना पछाडि उहाँले फ्रान्समा गएर होइन म त बुद्ध भारतमा जन्मेका हुन्, त्यो देशको प्रधानमन्त्री भएर आएको भन्दा संसारले उहाँहरूलाई सभ्यता ठाने होला। तपाईँको पद पद्धति प्रक्रिया र प्रणालीको बारेमा जुन द्वन्द्व छ त्यस्तै गर्दा गर्दै तपाईँ स्थायी कमिटीको बैठकमा पनि जान छोड्नु। आफ्नै पार्टीको स्थायी कमिटीको बैठकमा उहाँ फेस गर्न सक्न छोड्नुभयो। तर के हो भनेदेखि भारतसँगको द्वन्द्व बढाउनु, क्रिस्चियनिटीको आडमा यो देशमा धर्मको झगडा लगाउनलाई प्रधानमन्त्रीजीले यो काम गर्नुभएको छ। हालाकि तपाईँले यो गणतन्त्र र धर्मनिरपेक्ष आएपछि नेपालको राष्ट्रिय पोसाकै छैन भन्नुभएको छ, देश नाङ्गो छ। त्यो अवस्थामा तपाईँ नरेन्द्र मोदीजीलाई जनकपुर भेट्न जाँदा त नरेन्द्र मोदीजीले जुन ड्रेस लगाउनु भएको थियो भारतीय ड्रेस, त्यही लगाएर फेटा बाँधेर गएको होइन तपाईँ के। तर जहाँ पैदाइसीको बारेमा तपाईँ विवाद गर्नुहुन्छ, एकातिर पैदाइसीको बारेमा विवाद गर्नुहुन्छ, अर्कोतिर चाहिँ त्यही ठाउँमा हो भनेर इटा पठाउनुहुन्छ भने आदरणीय पत्रकार मित्रहरू, मैले तपाईँहरूलाई भने यो भन्ने मान्छे वर्तमान नेपालको प्रधानमन्त्रीजीको मानसिक अवस्था त ठिक छ। आदरणीय दर्शक महानुभाव नमस्कार। तपाईँ यति बेला pnpखबर.com हेर्दै हुनुहुन्छ। साथमा म रुचन कार्ती छु। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णुप्रसाद भट्टराई हुनुहुन्छ। पछिल्लो समय सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले भारतमा राम जन्मेका होइनन्, नेपालमा जन्मेका हुन्, अयोध्या भारतको अयोध्या चाहिँ नक्कली, नेपालको अयोध्या चाहिँ सक्कली भनिरहँदा भारतले अयोध्याको चाहिँ उद्घाटन गरिसकेको अवस्था छ। साथै हिजो मात्रै भारतको विदेश मन्त्री एस जयशङ्करले गौतम बुद्ध भारतमा जन्मिएका हुन् भनेर भनेका छन्। यस अगाडि पनि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विदेशका कार्यक्रमहरूमा बौद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर भनेका थिए। यससँगै नेपालको भ्रमणको क्रममा नरेन्द्र मोदीले त्यो मन्तव्यलाई चाहिँ सच्याएका थिए। नेपालमै जन्मेका हुन् गौतम बुद्ध भनेका थिए। तर पछिल्लो समय फेरि किन भारतमा जन्मेका हुन् भनेर यो आवाज उठ्यो। यस विषयमा कुराकानी गर्नको लागि छौँ। सर, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद, नमस्ते। जसरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक कार्ड फाल्नका लागि खास गरी भनियो अयोध्या चाहिँ नेपालको अयोध्या चाहिँ सक्कली, भारतको अयोध्या चाहिँ नक्कली भनेर भनिरहँदा भारतले अयोध्या चाहिँ त्यहाँ उद्घाटन गरिसकेको अवस्था छ। नरेन्द्र मोदी आफै पुगेर उद्घाटन गर्नुभएको छ। र हिजो मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्करले चाहिँ गौतम बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर भने। यस पछाडि तपाईँले कारण के देख्नु भएको छ? प्रश्नको लागि धन्यवाद। पहिलो कुरा त अहिले नेपालमा मात्रै होइन संसारमा, त्यसमा पनि पछिल्लो पटक गरेर खास गरेर भारतमा हजुर यति बढी कोरोना महामारीको फैलावट छ संसारभरि। यो अवस्थामा आफ्ना जनताको, देशवासीको स्वास्थ्य सुरक्षा रक्षाको विषयलाई एकातिर राखेर त्यसलाई सम्बोधन गर्न नसकेर किन अहिले अयोध्या राम जन्मभूमिको बारेमा विवाद गर्नु पर्यो, यो एउटा विचारणीय प्रश्न छ भन्ने मलाई लाग्छ। र अर्को कुरा के हो भने भारतमा नरेन्द्र मोदीजी, ठिक छ, भारत धर्मनिरपेक्ष देश, हालाकि धर्मनिरपेक्षता होला नहोला, धर्मनिरपेक्षताका परिभाषाहरूको बारेमा धेरै छलफल गर्न सकिएला। हजुर, तर भारत चाहिँ यसको स्थापना 1947 देखि नै धर्मनिरपेक्ष देशको रूपमा आइराखेको र पटक पटक हिन्दू धर्मावलम्बी अथवा हिन्दुत्वको पक्षमा वकालत गर्ने पार्टीको रूपमा भारतको भाजपा, भारतीय जनता पार्टी हुँदै अहिले दोस्रो पटक राज्य सत्तामा आउनुको कारण नै यो भाजपा चाहिँ हिन्दुत्वसँग सहमत राख्ने राजनीतिक दल हो भनेर उनीहरू सत्तामा आइपुगेका छन्। र जसको आधार र कारण लिएर तपाईँ सत्तामा आउनुभयो र त्यसको पक्षमा तपाईँले बोल्नुभयो भने एकछिनलाई मान्नुहोस्, मैले अहिले भारतीयहरूको कुरा गरिराखेको छु है।
बोल्नुभयो भने त्यसलाई कुनै अन्यथा भन्ने कुरा भएन उनीहरूको सेन्समा। तर नेपालमा 62-63 को आन्दोलन पछाडि जुन 72 सालमा हामीले संविधान जारी गर्यौं, त्यो 72 सालमा संविधान जारी गर्दाखेरि त देशलाई धर्मनिरपेक्ष देश भनेर हामीले संविधानमा लेख्यौं, हाम्रो संविधानमा लेखियो। त्यो ठिक बेठिक के छ त्यसको बारेमा पनि धेरै बहस गर्न सकिन्छ। तर धर्म भनेको अफिम हो, सर्वहाराको राजनीतिक सर्वसत्तावादमा विश्वास राख्ने र प्रजातन्त्र भनेको खसीको टाउको राखेर, संसद भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो भन्ने राजनीतिक मान्यतामा विश्वास राख्ने अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी किन यो कुरालाई उठाइराख्नु भएको छ, हामीले विचार गर्नु पर्यो। र म तपाईलाई फेरि निवेदन गरौँ, यो 62-63 को आन्दोलन हुँदाखेरि नेपाललाई गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष राज्य बनाउनु पर्छ भनेर 12 बुँदे समझदारीमा लेखेको थियो, थिएन। अब प्रसङ्गवश नेपाली जनताले नेपाल धर्मनिरपेक्ष देश हो भनेर भन्नुभएको थियो, भन्नुभएको थिएन। अस्ति तपाईले होली वाइनवाला काम कारबाही जे गर्नुभयो, अब त्यसको बारेमा पनि फेरि लामो विवाद हुन्छ, त्यता नजाउँ। तर गुठी संस्थानवाला जे तपाईले विधेयक ल्याउनुभयो, फेरि पनि नेपाली जनताले त्यसलाई चाहिँ समर्थन गरेनन्। तर अहिले पटक पटक तपाईले आफ्नो पार्टीभित्रको जुन द्वन्द्व छ, अहिले पछिल्लो समय पशुपति गुरु योजनामा पनि त्यहाँका स्थानीयहरू, आम नागरिकहरूले त्यसको विरोध गर्दै आएका छन्। हो, त्यसैले गर्दाखेरि अहिले तपाईको पार्टीभित्र तपाईको पद, पद्धति, प्रक्रिया र प्रणालीको बारेमा जुन द्वन्द्व छ, त्यस्तै गर्दा गर्दै तपाईँ स्थायी कमिटीको बैठकमा पनि जान छोड्नुभयो प्रधानमन्त्रीजी है। र 2/3 संसदको 2/3लाई नेतृत्व गर्छु भन्ने मान्छे आफ्नै पार्टीको स्थायी कमिटीको बैठकमा उहाँ फेस गर्न सक्न छोड्नुभयो। तर के हो भनेदेखि भारतसँगको द्वन्द्व बढाउनु भयो। भारतसँगको द्वन्द्व होइन मित्र, म तपाईलाई भनौँ, हाम्रो संसारमा रहेको हिन्दू संस्कार, सभ्यता, हाम्रो सनातन, मैले जहिले भन्ने गरेको छु सनातन सभ्यता भनेर, त्यो वैदिक र दैविक, मैले भन्दैछु वैदिक र दैविक, दैवको हिसाबले पनि वेदको हिसाबले पनि हाम्रो सनातन संस्कृति समाज, यो संसारको संस्कृतिलाई अहिले प्रधानमन्त्रीजीले किन विवादको रूपमा ल्याउनु भयो होला भनेदेखि उहाँले पार्टीभित्रको अहिलेको आफ्नो रक्षात्मक अवस्थामा उहाँ जहाँ हुनुहुन्छ त्यसलाई होइन, म त यत्रो धर्म संस्कृति 94% ओमकार परिवारको रक्षाको लागि काम गरिराखेका छु, अनि त्यहाँबाट राम जन्मभूमि चाहिँ नेपालमा हो भनेर भारतले त्यत्रो गरेको कुरामा म चाहिँ लडिराखेका छु भनेर नेपाली जनताको हिन्दुत्वको भावनालाई पनि लिने। र अर्को कुरा म फेरि तपाईलाई विनम्रताका साथ निवेदन गरौँ, अमेरिकाले ल्याएको एमसीसीलाई पास गर्नको लागि चाहिँ रातों दिन खटेर यो कांग्रेस र हाम्रो वर्तमान प्रधानमन्त्रीजी केपी शर्मा ओलीजी लाग्ने भनेपछि हिजो क्रिस्चियनिटीको प्रादुर्भाव कसले गरायो? पश्चिमाले गरायो। अनि अहिले नेपालको धर्म, संस्कृति, सभ्यतालाई त धर्मनिरपेक्ष भनेर तपाईले कमजोर बनाउनु भयो। अब नेपाली जनताको बीचमा जुन धार्मिक सद्भाव थियो, हिन्दूहरूको बीचमा जुन धार्मिक सद्भाव थियो, भन्नुस् न किराँत अथवा यो मुगरात अथवा यो के अरे हाम्रो मोहम्मद पैगम्बर लगायतका जे जति वाला थिए होलान्, हामी कहाँ कहिले धर्मको झगडा भएको थिएन। अब क्रिस्चियनिटीको आडमा यो देशमा धर्मको झगडा लगाउनलाई प्रधानमन्त्रीजीले यो काम गर्नु भएको छ। र म तपाईलाई फेरि पनि भन्छु, त्यो पछिल्लो समयको क्रियाकलाप नेपालमा क्रिस्चियनहरूको क्रियाकलाप हेर्दाखेरि त्यो द्वन्द्व हुने हो कि भन्ने पनि देखिन्छ। हुने हो कि मात्रै होइन, म तपाईलाई भन्छु अहिले 4 खर्ब नेपाली रुपियाँ बराबरको नेपालमा क्रिस्चियनिटीको धर्म प्रचारको लागि 4 खर्ब त्यो वार्षिक यो वर्ष खर्च गर्न उनीहरूले चाहिँ त्यो बाहिरबाट पैसा ल्याइराखेका छन्। सरकार यसको बारेमा ध्यान दिनु छैन। अनि त्यहाँबाट यो अहिले जति चर्चहरू बनिराखेका छन्, यिनीहरूको साधन स्रोत सम्पत्ति कहाँबाट आउँछ त्यो कुरा सरकार भन्दैन।
र संविधानको धारा पशुपतिको गुठीको जग्गामा क्रिस्चियनको चर्च बनाउनलाई चाहिँ अनुमति दिन्छ अनुमति दिन्छ र त्यो चर्च बनाउने सम्पत्ति कहाँबाट आयो एकछिनलाई मान्नुहोस् न तपाईँले आफ्नो सम्पत्तिको स्रोत देखाउनुहोस् त तपाईँलाई अर्बौं अर्बको यो खर्च गर्ने कहाँबाट आयो अनि त्यो कुरामा प्रधानमन्त्रीजीको कुनै ध्यान आकर्षण छैन। अब फेरि म तपाईँलाई निवेदन गरौँ यो अयोध्याको बारेमा जे प्रश्न उठिराखेको छ हो वास्तवमा राम जन्मभूमि भनेर तपाईँले जब दोस्रो पटक तपाईँ नेपालको प्रधानमन्त्री हुनुभयो दोस्रो पटक नरेन्द्र मोदीजी भारतको प्रधानमन्त्री हुनुभयो नरेन्द्र मोदीजी दोस्रो पटक जनकपुर आउँदाखेरि तपाईँ नेपालको प्रधानमन्त्री सधैँ तपाईँ दौरा सुरुवाल कोट टोपी लगाउनुहुन्छ हालाकि तपाईँले यो गणतन्त्र र धर्मनिरपेक्ष आएपछि नेपालको राष्ट्रिय पोसाकै छैन भन्नुभएको छ देश नाङ्गो छ त्यो अवस्थामा तपाईँ नरेन्द्र मोदीजीलाई जनकपुर भेट्न जाँदा त नरेन्द्र मोदीजीले जुन ड्रेस लगाउनु भएको थियो भारतीय ड्रेस त्यही लगाएर फेटा बाँधेर गएको होइन तपाईँ त्यहाँ त्यति मात्रै होइन त्यतिखेर तपाईँले जनकपुर र अयोध्या राम जन्मभूमि चाहिँ बस सेवा सञ्चालन गर्ने भनेर बसको साँचो एक अर्कामा हस्तान्तरण गर्नुभएको होइन के राम अयोध्या चाहिँ यो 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 हाम्रो 74 सालको निर्वाचन पछि अयोध्या पैदा भएको हो होइन भनेदेखि आजै पनि हामी आम सञ्चारमा हेर्न सक्छौँ प्रधानमन्त्रीजी पटक पटक अयोध्या अथवा ठोरीबाट आएका जनप्रतिनिधिलाई के भनेर पठाउनु भयो भन्छन् थपक्कै त्यसकै एक लाइन एकै मिनट पछाडि के भन्छन् भने होइन यो अयोध्या राम जन्मभूमिको बारेमा अध्ययन गर्नलाई त विशेषज्ञहरूको टोली पो गठन गरेका छन् यो सधैँ दिमागको उपज त हो उहाँ ठिकै त हुनुहुन्छ मानसिक अवस्थाबाट एकैछिन तपाईँ भन्नुहुन्छ अयोध्या चाहिँ मेरो ठोरीमा पर्छ अनि भर्खरै तपाईँ 2 वर्ष अगाडि चाहिँ भारतको अयोध्याको लागि बसको साँचो दिनुहुन्छ अनि अहिले नेपालमा पैदा गरेको भनेर स्थानीय प्रतिनिधिलाई भन्न पाएको छैन 1 मिनट पनि भएको छैन यसको बारेमा अध्ययन गर्नलाई त हामीले यसको चाहिँ एक्सपर्टहरूको विज्ञहरूको दल पो बनाएका छौँ भन्नुहुन्छ त्यति मात्रै होइन भारतले अयोध्या उद्घाटन गर्दाखेरि नेपालमा चाँदीको इँटा भारतले पठाइएको छ त्यो जनकपुरबाट मान्छेहरू गए पशुपतिमा मजाले त्यहाँ पूजा आजा गरियो भारतमा रामको मन्दिर स्थापना गर्न लाग्यो अयोध्यामा मन्दिर स्थापना हुन लाग्यो भनेर यहाँ नेपालमा यत्रो खुसियाली छ। अब फेरि म तपाईँलाई निवेदन गरौँ ठिक छ हामीले मानेको आराध्य देव अथवा हाम्रा देवी देवताहरू जो जहाँसुकै एकछिनलाई मान्नुहोस् न अहिले चाहिँ चीनमा रामको मन्दिर बन्न लाग्यो अरे त्यो त हाम्रो सभ्यता संस्कृतिको त विस्तार हो नि ठिक छ इटा पठाऊ कारिन्दा पठाऊ कालीगढ पठाऊ तिनीहरू जान्दैन मन्दिर त बनोस् न संसारभरि त्यसमा त खुसी होला हौ तर जहाँ पैदाइसीको बारेमा तपाईँ विवाद गर्नुहुन्छ एकातिर पैदाइसीको बारेमा विवाद गर्नुहुन्छ अर्कोतिर चाहिँ त्यही ठाउँमा हो भनेर इटा पठाउनुहुन्छ भने आदरणीय पत्रकार मित्रहरू मैले तपाईँहरूलाई भने यो भन्ने मान्छे वर्तमान नेपालको प्रधानमन्त्रीजीको मानसिक अवस्था त ठिक छ होइन भनेदेखि ठिक छ मन्दिर जहाँसुकै बनायो हुन्छ के अमेरिकाको क्यालिफोर्नियामा यो पशुपतिनाथको मन्दिर छैन र शिवजीको मन्दिर छैन र संसारमा के उसमा श्रीलङ्कामा छैन र यसै कारणले गर्दाखेरि तर जहाँसम्म जन्मभूमिको तपाईँले प्रश्न उठाइराख्नु भएको छ यो जन्मभूमिको प्रश्न उठाएर संसारका हिन्दूहरूलाई कमजोर बनाउने काम प्रधानमन्त्रीजीले गरिराख्नु भएको छ र यो वास्तवमा हिन्दूहरूको लागि घातक काम हो। हिजो मात्रै भारतीय विदेश मन्त्री एस जयशङ्करले जसरी गौतम बुद्ध चाहिँ नेपालमा नभएर भारतमा जन्मेका हुन् महान बुद्ध भनेर जसरी त्यहाँ घोषणा गर्नुभयो जसरी बोल्नुभयो यो चाहिँ कसरी किन बोलेको होला त्यो प्रधानमन्त्रीको जवाफ फर्काएका हुन् अथवा के लाग्छ तपाईँलाई चाहिँ? अब जयशङ्कर चाहिँ भारतको परराष्ट्र सचिव भएर परराष्ट्र मन्त्री भएका मान्छे हुन् अनि अहिले हामी सबैले याद गरेको होलाौँ मलाई लाग्छ याद गरेकै छ हजुर 100 रुपियाँको नोटमा लुम्बिनी दि बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर लेखा छ र त्यो संसारभरि प्रचलनमा छ। अहिले एस जयशङ्करले के भन्नुभयो अथवा 2-4-6 महिना अगाडि फ्रान्समा गएको बेलामा भारतीय प्रधानमन्त्रीजीले बुद्ध नेपालमा ए बाबा एउटा बुद्ध त 10 ठाउँमा 10 चोटि जन्मिँदैन नि
र कमसेकम फेरि पनि यो विषयलाई लिएर है त्यो भारतका पनि प्रधानमन्त्रीजीको मानसिक अवस्था त ठिक छ, किनभने उहाँ पहिलोचोटि प्रधानमन्त्री भएर नेपाल आउँदा म भगवान बुद्धको देशमा आएकोमा, यो शान्तिका प्रतीकको देशमा आएकोमा म गर्व गर्छु भन्नुभयो। र त्यसको 6-8 महिना पछाडि उहाँले फ्रान्समा गएर होइन म त बुद्ध भारतमा जन्मेका हुन्, त्यो देशको प्रधानमन्त्री भएर आएको भन्दा संसारले उहाँहरूलाई सभ्यता ठाने होला, उहाँहरूको हैसियत के होला। र भारतका प्रधानमन्त्रीले के भन्नुभयो अथवा भारतका विदेश मन्त्रीले के भन्नुभयो भन्ने कुरालाई लिएर उनीहरू पनि बौलायो भने हामी पनि बौलाउनु त परेन नि, हामी चाहिँ सज्जन भाइ भयो नि। यसै कारणले गर्दाखेरि भगवान बुद्ध नेपालमा पैदा हुनुभएको हो। र फेरि यो कहिलेकाहीँ अङ्ग्रेजीमा भन्ने गर्छन्, यो अङ्ग्रेजीले बर्बाद गरेछ कि हाम्रो सभ्यता संस्कृतिलाई। लर्ड बुद्ध वाज बर्न इन नेपाल भन्छ। भगवान बुद्ध नेपालमा जन्मेका थिए भनेपछि फेरि अर्को ठाउँमा पनि जन्मिन्छन्। भगवान बुद्ध नेपालमा जन्मेका हुन् एउटै मान्छे हो नि। हेर्नुहोस् त त्यो भाषाको कुरा गर्दा। यसै कारणले गर्दाखेरि उनीहरूले के भने अथवा उनीहरूले के भनेन् त्यो जानकारीमा त राख्नुपर्छ। तर नरेन्द्र मोदीजी होइन, नरेन्द्र मोदीजीले चाहिँ मैले हेरेको थिएँ यो कमेन्ट गर्ने आदरणीय आम समुदायले, होइन नरेन्द्र मोदीजीले चाहिँ फ्रान्समा जर्मनमा गएर भगवान बुद्ध भारतमा जन्मेको हुन् भन्नुहुने, अनि केपी शर्मा ओलीजीले चाहिँ राम नेपालमा जन्मेको भन्नु नहुने, तपाईँहरू के विश्लेषण गर्नुहुन्छ भन्ने टिप्पणी हेरेको थिएँ मैले। नरेन्द्र मोदीजी पागल हुनुभयो भने केपी ओलीजी पनि पागल हुनुपर्छ भने होइन। नरेन्द्र मोदीजीले भनेको कुरा ठिक हो भने र त्यही कुरा जस्तै केपी ओलीजीले पनि ठिक हो भनेदेखि त भगवान बुद्ध त भारतमै जन्मेको कुरा ठिक हो भन्नु पर्यो नि। यस्ता खालका हल्का कुरा गर्नु भएन हामीले हाम्रो सभ्यता संस्कृति सनातन मूल्य मान्यताको कुरामा। अब जहाँसम्म हामीले त भन्यौँ वसुधैव कुटुम्बकम, म कति तपाईँहरूलाई निवेदन गर्न सक्छु मलाई थाहा छैन। वसुधैव कुटुम्बकम भनेर हामीले संसार हाम्रो घर हो भन्यौँ, संसार प्राणी हामी के अरे मानिसको घर हो भन्यौँ हामीले। तर संयुक्त राष्ट्रसङ्घ त उनीहरूले बनाए नि। अहिले कोरोना महामारीको बेला छ, हामीले के भन्यौँ भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत् भनेर सर्वे भवन्तु सुखिनः भनेर सबै मान्छेहरू सुखी हुन् भन्यौँ। तर वर्ल्ड ब्याङ्क त उनीहरूले बनाए नि। अनि सबै मान्छे निरोगी हुन्, संसारका सबै मान्छे निरोगी हुन् भन्यौँ, अनि WHO त उनीहरूले बनाए नि। अनि यसकारणले गर्दा हामीले यत्रा हाम्रा सभ्यता संस्कृति मूल्य मान्यताहरू छन्, त्यसलाई हामीले चाहिँ धर्मनिरपेक्ष भनेर विदेशीको चालमा नेपाली जनताले नमागेको कुरालाई एक एक गर्दै उजागर गर्दै जाने, अनि त्यहाँबाट भारतमै गएर बाह्रबुँदेमा सैछाप गर्ने केपी शर्मा ओलीजीले हिजो त्यही बाह्रबुँदेका आधारमा जनआन्दोलन भएर सर्वहाराको अधिनायकवाद हुँ भनेर प्रधानमन्त्री हुनुभएको मान्छेलाई अहिले धर्म चाहियो र नरेन्द्र मोदीको बराबर हुने, हिजो नरेन्द्र मोदीको देशमा गएर सैछाप गरेर आएको होइन। यसै कारणले गर्दाखेरि एकपछि अर्को हाम्रा गतिविधिले गर्दाखेरि उहाँहरूले हामीलाई मिच्न खोज्नु भएको हो। र अहिले पनि यो क्रिस्चियनिटीको प्रभावमा यो देश यो सरकार यो कुरा भनिराखेको छ। त्यसै कारणले गर्दा संसारका हिन्दूहरूको पवित्र स्थल नेपाल, गौतम बुद्धको जन्मभूमि, देवादिदेव महादेवको जन्मभूमि, हाम्रा राम जानकीको जन्मभूमिलाई विवादमा ल्याउने काम गरेर सरकारले राष्ट्रहित विपरीतको काम गरिराखेको छ। पक्कै पनि पछिल्लो समयको क्रियाकलापलाई हेर्दाखेरि जसरी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतलाई जसरी भन्नुभयो राम चाहिँ नेपालमा जन्मेका हुन् भनेर, तर भारतको प्रधानमन्त्री त चुपचाप बस्नुभयो, त्यहाँका विदेश मन्त्रीले चाहिँ बुद्ध चाहिँ भारतमा जन्मेका हुन् भनेर भन्नुभयो भने पछाडि त नेपाललाई त्यहाँको प्राण जसरी हेरिदो रहेछ भन्ने क्रियाकलाप देखायो होइन? हो, तपाईँले भनेको कुरालाई समर्थन गरेर जस्तै अस्ति भारतीय जिल्ला अधिकारीहरू दार्चुलाबाट यो 77/4/12 गते हाम्रो दार्चुला जिल्लाको जिल्ला प्रशासनलाई एउटा चिठी लेखे उनीहरूले, किनभने यो कालापानी लिपुलेक आउनलाई नेपालीहरूलाई नदिनु भनेर। अब एकैछिन हामीले लिपुलेक कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर राजनीतिक नक्सामा निकाल्यौँ,
तर धारचुलाको प्रजीयले अथवा उनीहरूको प्रशासनिक इकाइले हाम्रो नेपालको प्रशासनिक इकाइलाई सोझै पत्र लेख्न मिल्छ? परराष्ट्र मन्त्रालय मार्फत आउनु पर्दैन? अनि त्यो परराष्ट्र मन्त्रालय मार्फत आएर गृहमा आउनु पर्दैन? अनि गृहले पो हाम्रो जिल्ला प्रशासनलाई भन्छ त्यो कुरा हो कि होइन? त्यो कुरामा केपी ओलीजी के भन्नुहुन्छ? सुतेर बस्नुहुन्छ उहाँ। किनभनेदेखि त्यो कुरामा लड्ने भिड्ने क्षमता त छोडिदिनुहोस्। अब हिन्दुत्वको बारेमा राम पैदा भयो कि सीता पैदा भयो भन्ने झगडा लगाएर अनि हिन्दूहरूको शक्तिलाई पनि चाहिँ कमजोर पार्ने। म तपाईँलाई एउटा कुरा भन्छु, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने अहिले राष्ट्रिय गान बनाउनु भएको छ। त्यो सयौँ थुङ्गा फुल भनेको सयपत्री मात्रै हो, क्यातुके मात्रै हो, मखमली मात्रै हो, बेली चमेली मात्रै हो कि सम्पूर्ण तपाईँ हामी नेपालीहरू जात जाति वर्ग धर्म सम्प्रदाय हामी जे छौँ त्यो सबै हौँ। त्यो सम्पूर्ण नेपालीलाई एकताको सूत्रमा आबद्ध गर्ने माला धागो के हो? केले तपाईँ एकताको सूत्रमा आबद्ध गर्नुहुन्छ? देशको धर्म समाप्त गर्नुभयो अनि देशमा जात र जातिको बीचमा झगडा लगाउनु भयो अनि देशको हिन्दू राष्ट्रको पहिचान मूर्तिहरू 17,000 मान्छे मारेर धर्म बनेको अफिम हो भनेर लात्ताले हानेर ढाल्नुभयो। आफ्नो राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह कि महात्मा गान्धी हुन् कि राजा राम हुन् भनेर अहिले एस जयशङ्करले भने जस्तो तपाईँ महात्मा गान्धीले त भारत बनाएको होइन नि, भारत स्वतन्त्रता अभियन्ताको नेता मात्रै हो। तर पृथ्वीनारायण शाहले त हाम्रा पूर्वजले त हाम्रो देश आर्जन गरेको हो नि। अनि उहाँहरू चाहिँ महात्मा गान्धी र राजा रामलाई एक ठाउँ जोडेर हेर्ने अनि हामी चाहिँ हिन्दू राष्ट्र हाम्रो हिन्दू सनातन मान्यता पनि समाप्त गर्ने, हाम्रो राष्ट्र निर्माताको शालिग पनि तोड्ने भनेपछि यसको कति बुद्धि रहेछ, कति हैसियत रहेछ भन्ने कुरा नरेन्द्र मोदीजीले थाहा पाउनु भएन? 12 बुँदे समझदारी गर्ने यहीँ आउने, मैले यो भन्यो भने के गर्न सक्छ र भने त खोइ के गर्न सक्यो? यो कुराको बारेमा धारचुलाको भारतीय जिल्ला प्रशासनले पत्र लेख्दाखेरि यो देशका प्रधानमन्त्री मन्त्री सरकार कहाँ छन् यिनीहरू? यस कारणले गर्दाखेरि यो हाम्रो हिन्दुत्वलाई कमजोर बनाउने र इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसिसीलाई पास गर्नको लागि पश्चिमा शक्तिलाई बलियो बनाउने र हाम्रो संस्कृति सभ्यतालाई द्वन्द्वमा फसाउने काम मात्रै हो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले जसरी आवाज उठाउनु भएको थियो, उहाँको जसरी आवाजहरू बुलन्द भएको थियो राम नेपालमा जन्मेका हुन् भनेर, अहिले भारतले चाहिँ गौतम बुद्ध भारतमै जन्मेका हुन् भन्दाखेरि चाहिँ यिनीहरू किन बोल्न सकिरहेका छैनन्? हो, यसै कारणले गर्दाखेरि के हो भने हामीले कुरा गरिसक्यौँ, हामीसँग फेरि सम्पूर्ण ऐतिहासिक दस्तावेज छ गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर संसारले मानेको अवस्था छ। एकैछिनलाई मान्नुहोस् न, अब म नाम नलिउँ, हजुर, अहिले प्रधानमन्त्रीजीले नियुक्ति गरेका कुराहरूदेखि लिएर सर्वोच्च अदालतमा कर्तव्यज्ञान मुद्दामा कसुरदार ठहरिएका मान्छेहरूलाई अदालतले जुन प्रकारले न्याय निष्पादन गर्ने काममा जे कुरा गर्यो र सडक सडकमा त्यसको जे आलोचना र टिप्पणी भयो, हाम्रो देश हाम्रो सरकार हाम्रो न्याय प्रणाली र फेरि मैले तपाईँलाई निवेदन गरेँ, यो अहिले प्रधानमन्त्रीजीले रामको बारेमा जुन प्रश्न उठाइराख्नु भएको छ उहाँले हो भन्नुहुन्छ तर छानबिन गर्नलाई कमिटी पनि बनाए भन्नुहुन्छ कि यो सबै कुराले गर्दा हाम्रो कुनै अडान हाम्रो एकताबद्ध हुने कुरा, अब सारा नेपाली जनताले प्रधानमन्त्रीलाई आदि इत्यादि भने भनेर यहाँहरूले जे भन्नुभएको छ जानेर त भने, बुझेर त भने, यी तमाम नेपाली जनताले कति रामायण पढेका होलान्? म त तपाईँलाई भन्न सक्छु अहिले हाम्रो स्कुल कलेजमा पढ्ने अथवा यो अलि युवा अवस्थाका विद्यार्थी भाइहरू सुट टाई लगाउन जति जान्नुहुन्छ होला अनि मम्मी आमा भनेको के हो भनेर सोध्छन्। अब सोध्ने दिन आइसक्यो। तपाईँको भाषा धर्म संस्कृति सभ्यता मूल्य मान्यता एकपछि अर्को गर्दै च्युत भइराखेका छन्। त यत्रो तपाईँलाई अयोध्या राम जन्मभूमिको बारेमा हाम्रो त्यो 5औं शताब्दीमा वाल्मिकीले रामायण लेख्नुभयो र 5औं शताब्दीमा वाल्मिकीले रामायण लेख्दाखेरि अब आदि इत्यादि यो महाभारतमा यो जे बनेर आयो गर्दै गर्दाखेरि अब अहिले भानुभक्तले लेख्नु भएको आदिकवि भानुभक्तले त्यसलाई उल्था गर्नुभएको त्यो कति नेपाली युवाले पढेका होलान्? र जनकपुरमा जानकी
जनक राजाको छोरी सीता भन्छौँ हामी, तर राजा जनकको नाउँ जनक होइन, शिरध्वज हो। र जनक भनेको बाबु हो, जानकी भनेको आमा हो। त्यसकारणले विधेयमा मिथिला देशमा राजालाई बाबु भनिँदो रहेछ। तपाईँले त्यो सभ्यता र सम्पूर्ण जनताका बाबु भन्ने, अथवा जस्तै भन्नुहोस् अस्ति प्रधानमन्त्रीजीले त हेलिकप्टर चढेर गएर देशको केक काटेर खानुभयो होइन। अब तर नेपालमा राजा हुँदा अथवा राज संस्था हुँदा, नेपालमा पनि त राजा भनेको श्री 5 भनेको त नाम होइन नि, किनभने वीरेन्द्र भन्यो होला, धीरेन्द्र भन्यो, ज्ञानेन्द्र भन्यो होला, महेन्द्र भन्यो होला, त्रिभुवन भन्यो होला, तर नेपालका राजालाई श्री 5 भनेको हो। यसै कारणले गर्दाखेरि तपाईँले सम्पूर्ण नेपाली जनताको जनक र सम्पूर्ण नेपाली जनताको जननी भनेर वाल्मिकीले रामायण लेख्नु भएछ भने, अनि तपाईँ त्यसलाई चाहिँ लातले हान्ने, अहिले तपाईँलाई अयोध्या र राम जन्मभूमि चाहिँ चाहियो भन्ने, त्यो हाम्रो सनातन संस्कृति सभ्यतालाई स्थापित गरौँ न त। किन हामी चाहिँ यो क्रिस्चियन अहिले देशभरि हेर्नुहोस्, यहाँका पार्टीहरू देशभरि गौशाला बनाउने भनेर लेख्छन्, अनि देशका चर्चहरूको धर्म मन्दिरहरूको तिनीहरूको रक्षा पनि गर्ने भन्छन्। तपाईँलाई उदेक लाग्छ होला, ए बाबा चर्च पनि बनाउने, गौशाला पनि बनाउने, कसरी मिल्छ र भनेर तपाईँहरू भन्न सक्नुहुन्छ। किनभने यी निकृष्ट अपराधीहरू जसले यो देशको धर्म संस्कृति समाप्त गरेका छन्, तपाईँले चर्चको संरक्षण गर्नु भएन, तपाईँले गौशालाको संरक्षण गर्नु भएन भने, जसरी तपाईँ मन्त्री हुँदा झन्डा पूजा गर्दा बोको काट्नुहुन्छ नि, त्यसरी चर्चमा पूजा गर्ने बेलामा गाई काट्नका लागि बाछो त चाहियो नि, कसले ब्याइदिन्छ? यसलाई किन हिसाब नगर्ने? यो देशका पढे लेखेका, जानेका, बुझेका युवा विद्यार्थी, डक्टर, लयर, इन्जिनियर अहिले पनि डलरमा इन गड वी ट्रस्ट भनेर लेखा हुन्छ, हामी भगवानमा विश्वास गर्छौँ। तपाईँलाई डलर तपाईँले खानु भएको छ भने तपाईँलाई क्रिस्चियन हुनुहोस् भनेको छैन नि, उसले पनि भनेको छ तपाईँ आफ्नो भगवानमा विश्वास गर्नुहोस्। अनि अमेरिकाका राष्ट्रपति बाइबल छुएर शपथ ग्रहण गर्छन्, केपी शर्मा ओलीजी कसलाई छुएर शपथ ग्रहण गर्नुहुन्छ? प्रचण्डजी कसलाई छुएर शपथ ग्रहण गर्नुहुन्छ? यो पीडा बोलेर साध्यै छैन कि। यसकारणले गर्दाखेरि नेपाली जनताको हिन्दू संस्कार सभ्यता अथवा हाम्रो सनातन संस्कृति, धेरै मान्छेहरूलाई हिन्दू भन्यो भने फेरि दिस एन्ड द्याट भन्ने कुरा मनमा लाग्ला, तर हाम्रो सनातन संस्कार, एकछिनलाई मान्नुहोस्, तपाईँले एउटा आँपको रुख रोप्नुभयो भने त्यसका सयौँ हाँगा होलान्, धेरै फल होलान्, तर हाँगा काट्नुभयो भने चाहिँ आँपको रुख उम्रिँदैन। आँप पाकेर कोया झर्न दिनु भने चाहिँ अर्को रुख पनि आउँछ। तपाईँ हरेक गरेर रुख छिल्दै हुनुहुन्छ, तास्दै हुनुहुन्छ, विशृङ्खलित बनाउँदै हुनुहुन्छ भने हाम्रो सभ्यता संस्कृतिलाई रक्षा गर्ने कुरामा अघि मैले भने सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली हुने, त्यो धागो सनातन संस्कृति नेपालको हिन्दू राष्ट्रलाई राख्यो भने कसलाई नोक्सान हुन्छ? अब जसरी भारतले गौतम बुद्ध भारतमा जन्मेका हुन् भनेर जसरी आवाज उठायो, यहाँनिर चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले, अहिलेको सरकारले, अहिलेको शासकले त्यो खण्डन गर्न नसक्नुको पछाडिको ठ्याक्कै कारण चाहिँ तपाईँले के देख्नुहुन्छ? त्यसैले मैले अघि तपाईँलाई भने, पहिलो कुरा त तपाईँले आफ्नो शिर झुकाउनु भएन भने अर्कोले ढाडमा टेक्दैन। यिनीहरू हरेकौँ पटक राजनीतिक परिवर्तनको लागि त्यहीँ जान्छन्। यिनीहरू हरेकौँ पटक, अस्ति तपाईँहरूले आम सञ्चारमा भन्नुभएको छ, एयर गर्नुभएको छ, मलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लाग्यो भने तपाईँ राष्ट्रघाती कथन होइन त्यो? तपाईँलाई मेरो देशको प्रधानमन्त्री तपाईँ, पूर्व निर्वाचन आयोगका प्रमुखले एउटा पुस्तकमा लेखेका छन्, तपाईँको देशका नेताहरू के भएको सबैजना चाहिँ यहाँ राजदूतावासमा आएर मलाई प्रधानमन्त्री बनाइदिए, मलाई मन्त्री बनाइदिए भनेर भनेका छन् भनेर एउटा पुस्तकमै आएको छ, लेखेका छन्। हो, त्यसैले मैले तपाईँलाई भने, तपाईँ हरेकचोटि उहाँहरूसँग झुक्न जानुहुन्छ, उहाँहरूका पाउ पर्नुहुन्छ। तपाईँ, मैले भने नि, तपाईँ भारत जानुहुन्छ र महात्मा गान्धीको उहाँलाई श्रद्धा गरेको ठाउँमा गए, राजघाट गएर तपाईँ नमस्कार गर्नुहुन्छ। नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हानेर ढाल्नुहुन्छ भने उसले बुझेन यो कति राष्ट्रवादी रहेछ, कति देशप्रेमी रहेछ भने हो। त्यसैले गर्दाखेरि उहाँहरूको बोल्ने हिम्मतै छैन। के बोल्नुहुन्छ? त्यहीँको खानु भएको छ, त्यहीँको गीत गाउनु भएको छ, त्यहीँ जानुभएको छ। भारतमा बसेर
माओ सेतुङको नाम लिएर 17,000 नेपाली जनता तपाईँले देशमा मार्नु भएको होइन? तिनैको आधार जगमा तपाईँले गणतन्त्र, संघीयता र धर्मनिरपेक्ष ल्याउनु भएको होइन? अहिले हेर्नुहोस् त कहाँ पुग्यो तपाईँको कुरा। रोटी र बेटी भनेर तपाईँ कहाँ पुग्नुभयो? गर्दा गर्दै अब त क्रिस्चियन अथवा एउटा विदेशी ज्वाइँलाई अमेरिका, जर्मन, फ्रान्स बिहा गरेर दिएको ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भनेर काङ्ग्रेसीहरू भन्दैछन्। अब सरिता गिरी जस्ताले त हिन्दीमा बोले, अब तिनीहरूलाई पनि तपाईँ नागरिकता दिनुहोस्। अब त्यो क्रिस्चियन मान्छेले भन्छ म नेपाली र हिन्दी बोल्न जान्दिनँ, म त अङ्ग्रेजी मात्रै जान्दछु र बाइबलको शपथ लिन्छु भनेर तपाईँ के भन्नुहुन्छ? देश एक टुक्रा टुक्रा गरेर विभाजन गर्ने काम को त्यसमध्ये एउटा टुक्रा उहाँहरूले यो अहिले बोल्न नसक्नु भएको कुरा हो। होइन भनेदेखि भगवान बुद्ध हाम्रो देशमा पैदा हुनुभएको कुरामा निर्विवाद कुरा छ, संसारले मानेको कुरा छ। अब यो एस जयशङ्करले भन्दैमा, नरेन्द्र मोदीले भन्दैमा इतिहास बदलिन्छ र सत्यता बदलिन्छ र? यसकारणले गर्दाखेरि तर उहाँहरूको त्यो ताकत किन छैन भने मैले भने कि धारचुला, भारतको धारचुला जिल्लाले हाम्रो नेपालको धारचुला जिल्ला प्रशासनलाई नेपालीलाई आउन जाउनलाई प्रतिबन्ध लगाऊ भन्दा मलाई भारतले प्रधानमन्त्रीबाट हटाउन लाग्यो भनेर रुने प्रधानमन्त्रीले त्यो नेपाली जनताको त्यहाँ कालापानी जाने अधिकार राख्न सक्छ? तर काम छैन, ठोरीबाट मान्छे बोलायो, राम अयोध्या त्यहीँ बनाएका हौ, अब बेसरी पूजा गरे भने भोलि तपाईँले दिन ठोरीमा पनि जन्ती लिनको लागि तपाईँ जनकपुर जानुभयो बाजागाजा सहित रामलाई लिएर। अयोध्याबाट पनि तपाईँले अघि भने जस्तो त्यो 14-18वटा इटासिटा पठाएको ठाउँबाट पनि 2-4-10-20 हजार मान्छे सीताजीलाई लिन आए जनकपुर भने त्यो विवाह मण्डप हुन्छ कि युद्धभूमि हुन्छ? र एउटी सीता उसलाई दिएर पठाउनुहुन्छ कि उसलाई दिएर पठाउनुहुन्छ? यस्तो काम किन गर्नु पर्यो? पोपको भ्याटिकन सिटीमा खोइ त्यो डोनाल्ड ट्रम्प पनि गएर खुट्टा ढोक्छ नि त क्रिस्चियनहरूको संसारको आराध्य गुरुजी, पण्डितजी, महात्माजी भनेर। यसै कारणले गर्दाखेरि तपाईँले पटक पटक उठाउनु भएको प्रश्न किन यिनीहरू बोल्न सकिरहेका छैनन्? मेरी बिल्ली मुझी से म्याऊ, मेरै खाने, मेरै विरुद्धमा तिमी बोल्न सक्ने? 12 बुँदे मैले नगरिदिएको भए तैँले गर्न सक्थिस्यो? जेएनयूमा भाषण गरेर अनि नेपालमा तिमीहरूलाई त भोलि अन्तर्राष्ट्रिय अपराध अदालतमा मुद्दा लाग्न सक्छ, तिमीहरू क्रिमिनल हौ नि। यसै कारणले गर्दा यिनीहरू बोल्न नसकिराखेका हुन्। फेरि पनि मैले भने यो एमसीसी पास गर्नको लागि र नेपालमा हिन्दुत्वको शक्तिलाई कमजोर बनाउनका लागि यो काम भइरहेछ। हस्, यहाँको समय र विचारको लागि धेरै धेरै हस्, धन्यवाद। मलाई पनि मेरा कुरा राख्ने समय दिनुभयो। PNP खबर.com लगायत यहाँहरूलाई बहुत बहुत हार्दिक नमन प्रणाम।